नमस्कार साथीहरू, म राजु पौडेल। आजको यो भिडियोमा मैले तपाईँहरू समक्ष नेपालको सेयर बजारमा लिस्टेड सेक्टर नन लाइफ इन्सुरेन्स कम्पनी सेक्टर अन्तर्गत रहेको एउटा हटके कम्पनी आइएमई ग्रुपबाट सञ्चालित कम्पनी आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेड जसले लगानीकर्तालाई 40% राइट सेयर अर्थात् 100 कित्ता सेयर हुनेले 40 कित्ता आवेदन गर्न पाउने गरी इस्यु गर्दैछ र बुकलोजको मिति पनि तोकिसकेको छ। यो कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ र अहिलेको बजारको ट्रेन्ड यो कम्पनीको कस्तो छ भनेर फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट आज मैले यो आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको चिरफार गर्न केस स्टडी गर्न गइराखेको छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो कम्पनीको बारेमा विस्तृत रूपमा जानकारी पाउनुहुनेछ भन्ने आशा पनि मैले लिएको छु। अब म तपाईँहरूको ध्यान आजको यो कम्पनीतर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म तपाईँहरूलाई आइएमई जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आर्थिक वर्ष 78-79 फर्स्ट क्वार्टरको आधारमा यसका विभिन्न फन्डामेन्टल टुल्सहरूको अवस्था के छ, फन्डामेन्टल इन्डिकेटरहरूको अवस्था के छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारी र साथै यसको टेक्निकल एनालाइसिस पनि गर्न गइराखेको छु। यो नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्दछ र यसको सेयर आउटस्ट्यान्डिङ भनेको जम्मा यसको नेपसेपमा सूचीकृत सेयर कित्ता 1,15,75,860 कित्ता नेपसेपमा सूचीकृत रहेछ यसको सेयर भने क्लोजिङ प्राइस 1160 अस्तिको दिनमा बन्द भएको रहेछ। 180 डेज एभरेज यसको 1078 रहेछ भने डे चेन्जमा यो घटेको रहेछ। 52 विक हाईले 1465 चुम्न सफल भएको रहेछ भने 52 विक लोमा 865 झरेको रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ भने यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अहिले यसको अवस्था न्युट्रल जोनमा ठ्याक्क 50 यसको अवस्था देखिएको छ। 50.45 यो कम्पनी छ, यो कम्पनी न्युट्रल जोनमा छ, बेरिसमा पनि छैन बुलिसमा पनि छैन भन्ने कुरा यो मिटरले जनाएको छ भने अरू फन्डामेन्टल टुल्सबाट हेर्दाखेरि यसको पेड अप क्यापिटल फर्स्ट क्वार्टरसम्म पुग्दाखेरि 1,15,75,86 रहेछ भने जबकि नन लाइफले 2,01,00,00 पुर्याउनु पर्ने हो र अहिले चर्चा बजारमा 3,00,00,000 पुर्याउनु पर्ने भन्ने चर्चा पनि छ। त्यो 3,00,00,000 पुर्याउने बाटोमा यसले 40% राइट सेयर लगानीकर्तालाई बेच्दैछ र फागुन 1 गतेको लागि बुक क्लोज मिति पनि तोकिसकेको छ। माघ मसान्तसम्म यो कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताले 40% राइट सेयरमा अधिकार प्राप्त गर्दछन् अर्थात् 40% राइट सेयरमा आवेदन दिन पाउँदछन् भन्ने कुराको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो कम्पनीको रिजर्भ चाहिँ 25,83,74,000 रहेछ फर्स्ट क्वार्टरसम्म आइपुग्दा। इन्सुरेन्स फन्ड यसको चाहिँ 48,46,71,000 रहेछ। हामीले लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीका महत्त्वपूर्ण 2 इन्डिकेटरमा हामीले बढी फोकस गर्नुपर्ने हुन्छ, एउटा इन्सुरेन्स फन्ड, एउटा प्रिमियम कलेक्सन। यसमानीबाट हेर्दाखेरि यो कम्पनीले गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा इन्सुरेन्स फन्ड 1.76% ग्रोथ गर्न सफल भएको रहेछ भने नेट प्रफिट यसले चाहिँ 4,35,48,000 फर्स्ट क्वार्टरमा आर्जन गर्न सफल भएको रहेछ भने प्रिमियम कलेक्सन यसको नेट प्रिमियम कलेक्सन फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि 16,37,85,000 नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा यसले 11.42% ग्रोथ गर्न सफल भएको रहेछ यो इन्डिकेटरमा भने। अरू के रे रेसियोहरूमा इपिएस यसको 15.05 रहेछ, बिलो 20 इपिएस भएको बेस्ट मानिँदैन भनेर हामीले थ्योरीमा पढ्ने गर्छौँ तर यसको चाहिँ 15.05 रहेछ। डिस्ट्रिब्युबल छैन, पिई 77.08 रहेछ। यस मानेबाट हेर्दाखेरि यसको ओभर भ्यालुड हो कि बजारमा भन्ने सङ्केत गर्छ। पिई रेसियो
20 एबोव भएको त्यति बेस्ट मानिन्न भनिन्छ, तर लाइफ र नन लाइफमा हामीले इपिएस र पीलाई हेऱ्यौँ भने लगानी गर्न सक्ने अवस्था रहँदैन, किन भन्दा सबै लाइफ र नन लाइफको इपिएस पनि कम, पी रेसियो हाई भएको देखिन्छ। बुक भ्यालुको सन्दर्भमा 122.32 रहेछ, जबकि जति बढी बुक भ्यालु भयो त्यति राम्रो मानिन्छ कम्पनी। रिटर्न अन इक्विटी, यो कम्पनीको सेयरमा लगानी गर्दा हामीले वार्षिक रिटर्न 12.3% प्राप्त गर्न सफल हुने रहेछ भन्ने सङ्केत गरेको छ। पिजी देखाएन, पी प्राइस बुक भ्यालु बिलो 3 भएको बेस्ट मानिन्छ, यस मानेबाट हेर्दा यसको 9.48 छ। पिभिपी भनेको यो क्राम फियर भ्यालु इन्ट्रान्सिक भ्यालुको सूत्र अनुसार 20.50 बिलो भएको बेस्ट मानिन्छ भनिएको छ, यस मानेबाट हेर्दाखेरि यसको 730.72 रहेछ। यसको फोरकास्टिङ अर्निङ भनेर यहाँ दिएको छ, फोरकास्टेड इपिएस यति पुऱ्याउँछु भनेको छ आगामी वर्षमा, फोरकास्टेड पिएटीमा झार्छु भन्ने कुरा रहेछ, रिटर्न अन इक्विटी 14.98 पुऱ्याउने यसको फोरकास्टेड रहेछ भने, यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि अहिलेको वर्ष 76-77 77-78 यसले घोषणा गर्नै बाँकी छ, 76-77 0.37 क्यास र 7% मात्र बोनस दिएको रहेछ, र 10:4 भनेको 10 किट्टा बराबर 4 किट्टा राइट सेयर पाउने गरी यसले राइट सेयर इस्यु गर्दैछ। फागुन 1 गते बुकलुज मिति तोकिसकेको छ, 75-76 6% र 74-75 5%, त्योभन्दा अघिल्लो वर्षहरूमा राइट मात्रै दिएको रहेछ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि त्यति राम्रो देखिएन, एकदमै कमजोर छ डिभिडेन्ड हिस्ट्रीमा यसको अवस्था। हामीले तपाईँलाई यहाँबाट जानकारी गरायौँ भने अब म यो कम्पनीको टेक्निकल अवस्था के छ, त अहिलेको अवस्थामा यो कम्पनीको बजार टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि कता छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। मैले अगाडि नै भने यो कम्पनी भनेको आइएमई ग्रुपबाट सञ्चालित कम्पनी हो, यो कम्पनीमा खेलाडी सेयर खेलाडीहरू निरन्तर रूपमा लागेको पाइन्छ, त्यस कारण यो कम्पनी निरन्तर रूपमा अफ ट्रेन्डमै छ, अहिले पनि यो कम्पनी अफ ट्रेन्डमै छ, तर 3 दिनसम्म निरन्तर रूपमा यसमा करेक्सन आएको देखिएको छ, र यो अफ ट्रेन्डको यो जुन मिडिल लाइन हो, यो धर्को तपाईँहरू देखिराख्नु भएको छ, यो मिडिल लाइनको जुन लाइन हो धर्को हो त्यसलाई चाहिँ अहिले क्यान्डलहरूले रेसिस्टेन्ट बनाइराखेका छन्, र यो यसले यो माथिको लाइन तोडेर यदि माथि गयो भने फेरि अर्को नयाँ हाई बनाउन सक्ने अवस्था रहन्छ, र यदि तल झऱ्यो भने यसको अर्को सपोर्ट लाइन भनेको यही लाइन हुनेछ, यो अफ ट्रेन्डको लोवर लाइन हुनेछ, र अहिले चाहिँ अफ ट्रेन्डको यो मिडिल लाइनलाई यसले रेसिस्टेन्ट बनायो 2 दिनसम्म यो क्यान्डल र यो क्यान्डलले, त्यसभन्दा अगाडि पनि त्यस यसलाई रेसिस्टेन्ट बनाएको थियो, यो दिन तोड्यो, त्यसपछि अर्को दिन ठुलो करेक्सन आयो, र यो अहिले पनि अफ ट्रेन्डमै छ भन्ने कुरा यो ट्रेन लाइनबाट हेर्दाखेरि बुझिन्छ भने, अर्को फिबोनेसीको लेटेस्ट फिबोनेसी तानेर हेर्दाखेरि यसको अवस्था के छ भन्दाखेरि, यसले 0.38 जुन 1184 लाइन हो त्यो लाइनलाई तोड्न सकेको अवस्था देखिँदैन। पहिला चाहिँ यसले यो दिन तोड्न सक्यो, तर भोलिपल्ट तोडेर क्लोज हुने बेलामा तलै आएर बन्द भयो, 0.236 यसले भोलिपल्टको क्यान्डलमा सपोर्ट बनायो, त्यसपछि अर्को दिन माथि जान खोज्यो, 0.382 ठोकिएर फेरि तल क्लोज भयो, र अस्तिको दिनमा पनि यो माथि जान काटेर माथि जान खोज्यो तर तलै आएर बन्द भयो, 0.382 यसले भयङ्कर ठुलो रेसिस्टेन्टको रूपमा लिइराखेको छ। यता क्यान्डलहरूको पनि, यो क्यान्डल र यो क्यान्डलको पनि यसको रेसिस्टेन्ट छ, तल आउँदाखेरि यसले निरन्तर रूपमा यो 0.236 अथवा यो क्यान्डलहरूको जुन छ एउटा यतातिर यसले रेसिस्टेन्ट सपोर्ट बनाइराखेको अवस्था हामीले देखिराखेका छौँ, यो एरियातिर यसको सपोर्ट देखिएको छ, यहाँतिर यसको सपोर्ट देखिएको छ, यहाँ यो दिन पनि त्यहीँ ठोकियो, यो दिन पनि त्यहीँ ठोकियो, र यहाँभन्दा पनि तल झऱ्यो, यो करेक्सनमै निरन्तर आइराख्यो भने अब 10 आउन सक्छ 1134, 0 तल गयो भने यसको अर्को स्ट्रङ सपोर्ट एरिया भन्दा अगाडि यो यसमा एउटा 1100 लाइनमा यसले सपोर्ट लिनेछ भने, त्यहाँभन्दा तल जान खोज्यो भने यसको अर्को स्ट्रङ सपोर्ट एरिया छ, यतातिर पनि पहिला धेरै क्यान्डलहरूले रेसिस्टेन्ट बनाएर यसलाई तोड्न सफल भएको देखिएन, त्यसपछि तल झऱ्यो, यहाँ आएर पनि तोड्न खोज्यो, एक दिन तोड्यो तर टिकेन, फेरि तल झऱ्यो, यहाँ पनि तोड्न खोज्यो, यो एरियालाई तोड्न सकेन, फेरि तल झऱ्यो, र यहाँ गइसकेपछि यी 3-4 क्यान्डल यहाँ ठोकिएर यसलाई तोडेको रहेछ। यो भनेको 1075 देखि लिएर 1085 सम्मको
एरियामा यसको स्ट्रङ एउटा सपोर्ट एरिया छ, त्यहाँभन्दा तल आउने सम्भावना अहिले छैन र अहिले यसले फागुन एक गतेलाई बुक क्लोज डेट तोकिसकेको हुनाले माघ मसान्तसम्म यो कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताले 40% राइट सेयरमा आवेदन गर्न पाउने, 40% राइट सेयर पाउने भएको हुनाले पनि अब यसले फेरि माथिकै यात्रा तय गर्ला भन्ने हामीलाई लागिराखेको छ। र यसको माथिको यात्रा जाने क्रममा पहिलो चाहिँ यसको रेसिस्टेन्स 0.382 देखियो, दोस्रोमा 0.5 1200 को लाइन, तेस्रो भनेको 0.618 गोल्डविन रेसियो फिबोनेसीको 1215, त्यसपछि 0.786 जो 1237 र त्यसभन्दा माथि योभन्दा अगाडिको हाई जुन 1266 छ त्यहाँसम्म यसको रेसिस्टेन्स छ भने यसलाई पनि तड्न सफल भयो भने यसको यात्रा चाहिँ 1347.58 सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अब बजारको ट्रेन कता जान्छ, यदि बजार अब ट्रेनमै गयो, जेठ 4 गते नै चुनाव हुने भयो भने यहाँ पुग्न सक्ने सम्भावना पनि हुन्छ बुक क्लोज भन्दा अगाडि। तर बजारको यात्रा साइडवेजमा गयो, डाउन ट्रेनमा गयो भने यसको पनि माथिल्लो यात्रा नभएर तल्लो यात्रा नै हुन सक्ने सम्भावना पनि देखिन्छ। तलतिर गयो भने कहाँ कहाँ यसले सपोर्ट लिन्छ र माथितिर गयो भने कहाँ कहाँ यसले रेसिस्टेन्स लिन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि यो बोलिन्चर बेन्डबाट हेर्दाखेरि अप्पर बेन्ड जुन छ त्यो अप्पर बेन्ड तलतिर झुक्न सुरु गरेको अवस्था देखिन्छ। यो अप्पर बेन्डलाई क्यान्डलहरूले टच गरे भने यसको यात्रा 1235 पुग्न सक्ने अवस्था देखिन्छ। र 5 डेज मुभिङ एभरेजलाई एउटा सपोर्ट मानिराखेकोमा अस्तिको क्यान्डलले योभन्दा तल आएर क्लोज भयो र अब यसको सपोर्ट भनेको बोलिन्जर बेन्डको यो मिडिल बेन्ड हुनेछ। यसलाई अहिले यसले तोड्न नसक्ला, तोडेर तल नजाला, किन भन्दा मार्केट अफ ट्रेन्डमै छ र बुक क्लोज डेट पनि नजिक आइराखेको हुनाले यही सपोर्ट लिएर फेरि माथि फर्कला भन्ने मलाई लाग्दछ। बोलिन्जर बेन्ड हेर्दाखेरिको अवस्था यस्तो छ भने भोलुम बेसबाट हेर्दाखेरि अस्तिको दिन एकदमै राम्रो भोलुम परेको थियो 1 फेब्रुअरीको दिन, भने अर्को 3 फेब्रुअरीको दिन भोलुमले साथ छोड्यो, एभरेज भोलुमभन्दा तल भोलुम पर्यो। यो बिचमा एउटा भोलुम एकदम राम्रो पर्यो भने नभए यो दिनपछि निरन्तर रूपमा एभरेज भोलुमभन्दा भोलुम कम परेको देखिन्छ। यसमा बायर चाप अहिले देखिएको छैन भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआईले 61 पुगेर फेरि 60 सपोर्ट नलिकन तलतिर खसेको अवस्था देखिन्छ। तल खसेर एकचोटि फर्कन कोसिस गर्यो, फेरि तलै फर्केको छ। डेको आरएसआई अहिले 56.4424 छ र आरएसआईको अब यो जुन सपोर्ट जोन थियो यो जोनमा यसले तोडेर अब यसको सपोर्ट जोन यो एरिया 52 आरएसआई आउन सक्ने सम्भावना डेबाट हेर्दा देखिन्छ भने 1 आवर टाइम फ्रेमबाट हामीले हेर्दाखेरि 1 आवर टाइम फ्रेममा यसले अहिलेसम्म 60 काट्न सकेको रहेछ। जबसम्म यसको 60 यात्रा तय गर्न सक्दैन, 60 काटेर माथि जान सक्दैन, तब यसको ट्रेन अफ ट्रेन हुन सक्ने सम्भावना कम हुन्छ। र अहिले यसको 1 आवरको आरएसआई 45 रहेछ। यदि तलैतिर आयो 1 आवरको आरएसआई भने 40 सपोर्ट लिएर फेरि माथि फर्कन सक्ने सम्भावना पनि हामीले देख्नुपर्ने हुन्छ। यता विकबाट हेर्दाखेरि विकको आरएसआई पनि 60 माथि गएर 61 गएर फेरि 60 टिक्न नसकेर तल झरेर अहिले आएर फेरि विकमा चाहिँ फर्कन कोसिस गरेको देखिन्छ। विकको आरएसआई 56.03 आएर अहिले चाहिँ 56.42 पुगेर बन्द भएको रहेछ। विकबाट हेर्दाखेरिको अवस्था यसो भने मन्थबाट हेर्दा पक्कै पनि यो माथि नै होला, डब्लु प्याटर्न जस्तो बनाएर माथितिर गएको, फेरि अहिले अलिकति यता तल झुक्न खोजेको अवस्था मन्थबाट हेर्दाखेरि देखिन्छ। आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरिको अवस्था यसो देखिएको छ भने अब हामीले एमएससिडीबाट हेर्नुपर्ने हुन्छ। एमएससिडी डेको यो दिन चाहिँ यसले बेरिस क्रस ओभर गरेको रहेछ। एमएससिडी 12 डेजले 26 डेजको सिग्नल लाइनलाई माथिबाट तल काटेर निरन्तर रूपमा तल गइराखेको रहेछ र हिस्टोग्राम बारहरू पनि निरन्तर रूपमा 0 लाइनभन्दा तल, नेगेटिभ लाइनभन्दा तल लम्बिँदै गएको अवस्था देखिन्छ। यसबाट हेर्दाखेरि यो केही समय करेक्सन हुने हो कि यो कम्पनीको सेयर भन्ने कुरा एमएससिडीको डेजले देखाइराखेको छ भने 1 आवरबाट हेर्दाखेरिको अवस्था के छ भनेर हेर्दाखेरि पनि 1 आवरमा पनि फेरि यसले बेरिस क्रस ओभर गरेर तलतिर झुकेको अवस्था देखिन्छ। यसरी एमएससिडीबाट हेर्दाखेरि यसको यात्रा केही समय तलै जाने हो कि भन्ने सङ्केत एमएससिडीले गरिराखेको छ भने
हामीले अर्को एउटा टुल छ जुन डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस लाइन माथितिर गएको हुन थियो तर अहिले फेरि तलतिर झुकेको अवस्था छ. डिएमआई माइनस लाइन तलैतिर थियो, माथि गएर फेरि डिएमआई पनि माइनस पनि तल झुकेको अवस्था देखिन्छ. डिएमआई प्लस र डिएमआई माइनसको जुन दूरी छ त्यो दूरी छोटिन सुरु गरेको हो कि भन्ने सङ्केत गरिराखेको छ. यता एडिएक्सको ट्रेन लाइन जुन डिएमआई प्लससँगै माथि गइराखेको थियो यो चाहिँ म्याक्सिमम 42-45 पुगेर फेरि तलतिर झुकेको छ र जबसम्म यो एडिएक्सको ट्रेन लाइन मोडिएर एउटा लेभलमा आएर फर्केर डिएमआई प्लस लाइनसँगै माथि जाँदैन तबसम्म यो कम्पनीको सेयरमा पुनः अफ ट्रेन्ड सुरु हुन सम्भावना कम हुन्छ, सुरु हुने सम्भावना. यसरी विभिन्न टेक्निकल टुल्स र फन्डामेन्टल एनालाइसिसबाट हेर्दाखेरि 40% राइट सेयर जारी गर्न लागेको यो कम्पनीको अवस्था तपाईँहरूलाई मैले देखाइसकेँ. अब यो कम्पनीले फागुन 1 गतेको लागि राइट सेयरको बुक क्लोज मिति तोकिसकेको छ. यदि तपाईँहरूले 40% राइट सेयरमा आवेदन दिने हो भने 40% राइट सेयर खाने हो भने माघ मसान्तसम्ममा तपाईँहरूले यो कम्पनीको सेयर सेकेन्डरी मार्केटबाट किनिसकेको हुनुपर्छ भन्ने कुराको जानकारी गराउँदै यो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट अब म बिदा हुन चाहन्छु. हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला. तपाईँको दिन शुभ.